नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मीडियालाई लाइक र सब्स्क्राइब गर्दिनु होला। फ्रुटी र चाउचाउमा लोभिँदा धनुषाकी 11 वर्षीय बालिका रेशमाको ज्यान गएको छ। छिमेकीको बिहे भोजमा रमाइरहेकी धनुषा मिथिला नगरपालिका 3 हरिहरपुर मगर टोलकी दुतिया रसाइली रेशमालाई बिहेमै आएका एक युवाले फ्रुटी र चाउचाउमा लोभ्याएर बलात्कारपछि हत्या गरेका हुन्। फागुन 1 गते राति 8:30 बजेसम्म रेशमा बाजाको धुनमा नाच्दै मख थिइन्। तर उनले त्यो रमाइलो पल भोलिपल्ट बिहान परिवारसँग साट्ने अवसर पाइनन्। नाचगानकै बीचमा लाइन गयो। अँध्यारो भएपछि केही केटाकेटी बाहेक अधिकांश घरतिर लागे। कोही नभएको मौका छोपेर बिहेमा सहभागी हुन आएका 22 वर्षीय निरज जर्गा मगरले रेशमालाई शिकार बनाए। बोल्न नसक्ने 11 वर्षीय बालिका रेशमालाई निरजले फ्रुटी र चाउचाउ दिएर फकाई फकाई खोलाको बाटो हुँदै उत्तरतर्फ करिब 200 मिटर पर उखुबारीमा लगे। रक्सी, लागु औषध र गाँजा समेत सेवन गरी मातिएका निरजले रेशमालाई फ्रुटी र चाउचाउ खान दिए। निरजले रेशमालाई जबरजस्ती करणी गरे। बलात्कारपछि अचेत भएकी रेशमाले आफ्नो पोल खोल्ने डरले निरजले उनको घाँटी थिचेर हत्या गरे। हत्यापछि बालिकाको शव लुकाउने र फिङ्गर प्रिन्ट लगायत परमार नष्ट गर्ने उद्देश्यले शवमाथि सुकेका उखुका पात राखी बालिकाले लगाएको कपडा र चप्पल राखेर आगो लगाइदिए। रेशमाको शवमा आगो लगाएपछि निरज फेरि विवाहको घरमा गई नाचगान हेरेर बसिरहे। घटनाको भोलिपल्ट बिहान 10:30 बजे स्थानीयले उखुबारीमा आधा जलेको शव देखे। शवमाथि कुनै पनि लुगा नरहेको कारण पहिचान गर्न मुस्किल रहेको थियो। रेशमाले लगाएको स्वेटरको टुक्रा शवमाथि देखेपछि परिवारजनले उनको शव पहिचान गरेको थियो। उखुबारीमा आधा जलेको शव देखेपछि गाउँले तुरुन्तै प्रहरीलाई खबर गरेका थिए। धनुषा बटेश्वर गाउँपालिका 4 बैगाली टोल काकाको घरमा बस्दै आएका निरजको मामा घर हरिहरपुर मगर टोलमा छ। बालिकाको बलात्कारपछि हत्या गरी उनी बिहे घरबाट राति करिब 11:30 बजे मामा घर गई सुते। बिहान उठ्दा गाउँमा बालिका हत्याको हल्ला भइसकेको थियो। निरज आफै पनि शव जलाएको ठाउँ हेर्न गए। घटनास्थलबाट मामा घर फर्किएर बिहान 10 बजे गाउँबाट भागे। संवेदनशील एवं गम्भीर प्रकृतिको घटना भएकोले जिल्ला प्रहरी कार्यालय धनुषा, संघीय प्रहरी इकाई जनकपुर र प्रदेश प्रहरी कार्यालयको संयुक्त टोलीले अनुसन्धान सुरु गर्यो। अनुसन्धानका लागि हेटौँडाबाट तालिम प्राप्त कुकुरहरूलाई पनि परिचालन गरियो। जनकपुर अञ्चल अस्पतालबाट चिकित्सकहरूको फोरेन्सिक टोलीले घटनास्थलमा गई अनुसन्धान गर्यो। घटनास्थल, परिवारजन, आफन्त, प्रत्यक्षदर्शी र घटना भएको अघिल्लो दिनसम्म गाउँमा भएकाहरूको उपस्थितिलाई प्रहरीले सूक्ष्म रूपमा केलायो। प्रारम्भिक अनुसन्धानले निरज घटना हुँदा र पछि पनि गाउँमा रहेको देखिए तापनि प्रहरीको सक्रियता बढ्न थालेपछि भागेको देखायो। को हुन् त अभियुक्त? निरज आपराधिक प्रवृत्तिका युवा भएको प्रहरीको रेकर्डले देखाएको छ। प्रहरीले उसको खोज तलास तीव्र पार्यो। लुकीछिपी भारततर्फ भाग्न लागेको अवस्थामा प्रहरीले निरजलाई धनुषा विदेह नगरपालिका 2 दुहबीबाट सोमबार पक्राउ गरेको छ। चोरीका घटनामा संलग्न रहेको केटी जिस्काएको आरोपमा इलाका प्रहरी कार्यालय ढल्केवरले नियन्त्रणमा लिई कारवाही गरेको सार्वजनिक अपराधमा प्रहरी वृत्त कालीमाटीका साथै 3 महिना केन्द्रीय कारागारमा बसिसकेको प्रहरी रेकर्डले देखाएको एसपी शेखर खनालले जानकारी दिए। निरजमाथि जबरजस्ती करणी कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। परिवारमा भएको अकल्पनीय घटनाले रेशमाका आफन्त सम्हालिन सकेका छैनन्। रेशमाका बुवा 1 सातापछि पनि राम्ररी बोल्न सकेका छैनन्। भतिजीको बलात्कार र हत्यामा संलग्नलाई कडा कारवाही गर्न काका देवराज रसाइलीले जाहेरी दिएका छन्। काका देवराजले भने, हाम्री कलिली छोरीलाई निर्मम तरिकाले हत्या गर्नेलाई आजीवन कारावासको सजाय हुनुपर्छ। प्रदेश नम्बर 2 गत वर्षको तुलनामा यस वर्ष बलात्कारको घटनामा दोब्बर संख्यामा वृद्धि भएको छ। चालु वर्षको 6 महिनामै प्रदेशभर 160 जबरजस्तीकरणीका घटना भए। बलात्कारका घटना धेरै चिनजानकै व्यक्तिबाट भएको प्रहरीको तथ्याङ्क छ। चालु वर्षमा भएका बलात्कारका घटनामा 186 पीडक चिनजानकै रहेका छन् भने 2 आफन्त र 29 अपरिचित व्यक्ति रहेका छन्। बलात्कारका पीडित भने 10 वर्ष मुनिका 17, 10-16 70 र 16 माथिका 73 रहेका छन्। यस वर्ष बलात्कारको घटनामा संलग्न 128 प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ भने 98 फरार रहेको प्रहरीले जनाएको छ। जबरजस्तीकरणी उद्योगका 78 घटना जाहेर भएकामा 56 पक्राउ परेका छन्, 34 फरार रहेका छन्
गत वर्ष 170 जना बलात्कृत भएका थिए। साना बालिका छिट्टै प्रलोभनमा पर्ने र उनीहरूलाई सजिलै नियन्त्रणमा लिन सकिने हुनाले पनि बलात्कारको शिकार हुने गरेको प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रमुख डीआईजी हरिबहादुर पाल बताउँछन्। यो समाचार हामीले मनिका झाले लेख्नु भएको अन्नपूर्ण पोस्टबाट साभार गरेका हौं। यो दर्दनाक घटनाप्रति तपाईँको अमूल्य सल्लाह र सुझाव कृपया हाम्रो कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नेपालमा यस्ता दर्दनाक घटना किन दोहोरिरहेका छन्, यी घटनालाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्ला, तपाईँको व्यक्तिगत सल्लाह तथा सुझाव कमेन्ट बक्समा अवश्य पनि उल्लेख गर्नुहोला। हामीले तपाईँहरूलाई समाजमा कुरीति र विसङ्गतिले जरा गाडेका घटनाहरूलाई बाहिर ल्याउन सकियोस् भनी यो भिडियो समाचार तयार पारेका हौँ। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। फ्रुटी र चाउचाउमा लोभिँदा धनुषाकी 11 वर्षीय बालिका रेशमाको ज्यान गएको छ। छिमेकीको बिहे भोजमा रमाइरहेकी धनुषा मिथिला नगरपालिका 3 हरिहरपुर मगर टोलकी दुतिया रसाइली रेशमालाई बिहेमै आएका एक युवाले फ्रुटी र चाउचाउमा लोभ्याएर बलात्कारपछि हत्या गरेका हुन्। फागुन 1 गते राति 8:30 बजेसम्म रेशमा बाजाको धुनमा नाच्दै मख थिइन्। तर उनले त्यो रमाइलो पल भोलिपल्ट बिहान परिवारसँग साट्ने अवसर पाइनन्। नाचगानकै बिचमा लाइन गयो। अँध्यारो भएपछि केही केटाकेटी बाहेक अधिकांश घरतिर लागे। कोही नभएको मौका छोपेर बिहेमा सहभागी हुन आएका 22 वर्षीय निरज जर्गा मगरले रेशमालाई शिकार बनाए। बोल्न नसक्ने 11 वर्षीय बालिका रेशमालाई निरजले फ्रुटी र चाउचाउ दिएर फकाई फकाई खोलाको बाटो हुँदै उत्तरतर्फ करिब 200 मिटर पर उखुबारीमा लगे। रक्सी लागु औषध र गाँजा समेत सेवन गरी मातिएका निरजले रेशमालाई फ्रुटी र चाउचाउ खान दिए। निरजले रेशमालाई जबरजस्ती करणी गरे। बलात्कारपछि अचेत भएकी रेशमाले आफ्नो पोल खोल्ने डरले निरजले उनको घाँटी थिचेर हत्या गरे। हत्यापछि बालिकाको शव लुकाउने र फिङ्गर प्रिन्ट लगायत परमार नष्ट गर्ने उद्देश्यले शवमाथि सुकेका उखुका पात राखी बालिकाले लगाएको कपडा र चप्पल राखेर आगो लगाइदिए। रेशमाको शवमा आगो लगाएपछि निरज फेरि विवाहको घरमा गई नाचगान हेरेर बसिरहे। घटनाको भोलिपल्ट बिहान 10:30 बजे स्थानीयले उखुबारीमा आधा जलेको शव देखे। शवमाथि कुनै पनि लुगा नरहेको कारण पहिचान गर्न मुस्किल रहेको थियो। रेशमाले लगाएको स्वेटरको टुक्रा शवमाथि देखेपछि परिवारजनले उनको शव पहिचान गरेको थियो। उखुबारीमा आधा जलेको शव देखेपछि गाउँले तुरुन्तै प्रहरीलाई खबर गरेका थिए। धनुषा बटेश्वर गाउँपालिका 4 बैगाली टोल काकाको घरमा बस्दै आएका निरजको मामा घर हरिहरपुर मगर टोलमा छ। बालिकाको बलात्कारपछि हत्या गरी उनी बिहे घरबाट राति करिब 11:30 बजे मामा घर गई सुते। बिहान उड्दा गाउँमा बालिका हत्याको हल्ला भइसकेको थियो। निरज आफै पनि शव जलाएको ठाउँ हेर्न गए। घटनास्थलबाट मामा घर फर्किएर बिहान 10 बजे गाउँबाट भागे। संवेदनशील एवं गम्भीर प्रकृतिको घटना भएकोले जिल्ला प्रहरी कार्यालय धनुषा, संघीय प्रहरी इकाई जनकपुर र प्रदेश प्रहरी कार्यालयको संयुक्त टोलीले अनुसन्धान सुरु गर्यो। अनुसन्धानका लागि हेटौँडाबाट तालिम प्राप्त कुकुरहरूलाई पनि परिचालन गरियो। जनकपुर अञ्चल अस्पतालबाट चिकित्सकहरूको फोरेन्सिक टोलीले घटनास्थलमा गई अनुसन्धान गर्यो। घटनास्थल परिवारजन आफन्त प्रत्यक्षदर्शी र घटना भएको अघिल्लो दिनसम्म गाउँमा भएकाहरूको उपस्थितिलाई प्रहरीले सूक्ष्म रूपमा केलायो। प्रारम्भिक अनुसन्धानले निरज घटना हुँदा र पछि पनि गाउँमा रहेको देखिए तापनि प्रहरीको सक्रियता बढ्न थालेपछि भागेको देखायो। को हुन् त अभियुक्त? निरज आपराधिक प्रवृत्तिका युवा भएको प्रहरीको रेकर्डले देखाएको छ। प्रहरीले उसको खोज तलास तीव्र पार्यो। लुकीछिपी भारततर्फ भाग्न लागेको अवस्थामा प्रहरीले निरजलाई धनुषा विदेह नगरपालिका 2 दुहबीबाट सोमबार पक्राउ गरेको छ। चोरीका घटनामा संलग्न रहेको केटी जिस्काएको आरोपमा इलाका प्रहरी कार्यालय ढल्केवरले नियन्त्रणमा लिई कारवाही गरेको सार्वजनिक अपराधमा प्रहरी वृत्त कालीमाटीका साथै 3 महिना केन्द्रीय कारागारमा बसिसकेको प्रहरी रेकर्डले देखाएको एसपी शेखर खनालले जानकारी दिए। निरजमाथि जबरजस्ती करणी कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। परिवारमा भएको अकल्पनीय घटनाले रेशमाका आफन्त सम्हालिन सकेका छैनन्। रेशमाका बुवा 1 सातापछि पनि राम्ररी बोल्न सकेका छैनन्। भतिजीको बलात्कार र हत्यामा संलग्नलाई कडा कारवाही गर्न काका देवराज रसाइलीले जाहेरी दिएका छन्।
काका देवराजले भने हाम्री कलिली छोरीलाई निर्मम तरिकाले हत्या गर्नेलाई आजीवन कारावासको सजाय हुनुपर्छ। प्रदेश नम्बर दुईमा गत वर्षको तुलनामा यस वर्ष बलात्कारको घटनामा दोब्बर संख्यामा वृद्धि भएको छ। चालू वर्षको छ महिनामै प्रदेशभर 160 जबरजस्तीकरणका घटना भए। बलात्कारका घटना धेरै चिन्जानकै व्यक्तिबाट भएको प्रहरीको तथ्याङ्क छ। चालू वर्षमा भएका बलात्कारका घटनामा 186 पीडक चिन्जानकै रहेका छन् भने 2 आफन्त र 29 अपरिचित व्यक्ति रहेका छन्। बलात्कारका पीडित भने 10 मुनिका 17, 10-16 वर्षका 70 र 16 वर्षभन्दा माथिका 73 रहेका छन्। यस वर्ष बलात्कारको घटनामा संलग्न 128 प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ भने 98 फरार रहेको प्रहरीले जनाएको छ। जबरजस्तीकरणी उद्योगका 78 घटना जाहेर भएकामा 56 पक्राउ परेका छन्, 34 फरार रहेका छन्। गत वर्ष 170 बलात्कृत भएका थिए। साना बालिका छिट्टै प्रलोभनमा पर्ने र उनीहरूलाई सजिलै नियन्त्रणमा लिन सकिने हुनाले पनि बलात्कारको शिकार हुने गरेको प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रमुख डिआइजी हरिबहादुर पाल बताउँछन्। यो समाचार हामीले मनिका झाले लेख्नुभएको अन्नपूर्ण पोस्टबाट साभार गरेका हौँ। यो दर्दनाक घटनाप्रति तपाईँको अमूल्य सल्लाह र सुझाव कृपया हाम्रो कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नेपालमा यस्ता दर्दनाक घटना किन दोहोरिरहेका छन्? यी घटनालाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्ला? तपाईँको व्यक्तिगत सल्लाह तथा सुझाव कमेन्ट बक्समा अवश्य पनि उल्लेख गर्नुहोला। हामीले तपाईँहरूलाई समाजमा कुरीति र विसङ्गतिले जरा गाडेका घटनाहरूलाई बाहिर ल्याउन सकियोस् भनी यो भिडियो समाचार तयार पारेका हौँ। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद।